वक्षः स्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि कान्तिः शितामृशति निन्दितशारदेन्दुर्यत्रैकतो विलसितामशिताङ्गशोभां वृन्दावनेऽपि कृतयामुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना अन्यान्श्च हस्तचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। सद्गुरु भगवान लाई वंदना। विविध रूप में अवतरित होने भगवान जो पूर्ण परमात्मा हुनुहुन्छ सबैको हृदय भित्र विराजमान सर्वान्तर्यामी परमात्मालाई हार्दिक प्रणाम। श्रीमद् भागवत प्रथम स्कंध को तेस्रो अध्याय जहाँ विविध अवतार चरित्रहरूको चर्चा छ त्यही प्रसंग चलिरहेको छ र सन्दर्भ आजको सुरु हुन्छ 21औं श्लोक। ततः सप्तदशे जातः सत्यवत्यां पराशरात् चक्रे वेदतरुः शाखः दृष्ट्वा पुंसोऽल्पमेधसः नरदेवत्वमापन्नः सुरकार्यचिकीर्षया समुद्रनिग्रहादीनि चक्रे वीर्याण्यतः परम् एकोनविंशे विंशतिवे वृष्णिषु प्राप्य जन्मनि रामकृष्णामिति भुवो भगवान् अहरत भरम् ततः कलौ सम्प्रवृत्ते सम्मोहाय सुरद्विषा बुद्धो नाम्ना जिनसुतः किकटेषु भविष्यति अथासौ युगसन्ध्यायां दस्यु प्रायेषु राजसु जनिता विष्णुयशसो नाम्ना कल्किर्जगत्पतिः। यहाँसम्म अवतारको गणना। सप्तदशे 17औं अवतारमा सत्यवत्यां पराशरात् जातः व्यासः। ततः त्यसपछि भन्नुपर्यो 16औं भन्दा पछाडि 16सात् अग्रे। सप्तदशे भनेको यो पनि पूर्णार्थक प्रत्यय छ यहाँ। सप्तदशे भनेको 17औं। सप्तदशानां पूर्ण सप्तदशः तस्मिन् सप्तदशे 17औं अवतारको पालोमा पराशरात् पराशर ऋषिबाट जातः उत्पन्न हुनुभएको। कहाँ? सत्यवत्यां सत्यवतीमा। पराशर मुनि की पत्नी सत्यवतीमा जन्मिनु भएका वेदव्यास मुनिले
पुंसः पुरुषहरूलाई पुमान पुमांसौ पुमांसः पुमांसम पुमांसौ पुंसः पुरुषहरूलाई अल्पमेधसः दृष्ट्वा बुद्धि कम भएका देखेर अल्प मेधस शब्द हैन मेधा बुद्धि अल्प छ मेधा जसको तिनीहरूलाई भन्छन् अल्पमेधा अल्पमेधसौ अल्पमेधसः अल्पमेधसः पुंसः दृष्ट्वा बुद्धि कम भएका पुरुषहरूलाई देखेर अर्थात् वेद अध्ययन गरेर वेदार्थ निर्णय गर्न नसक्ने वेद तात्पर्य निर्णय गर्न नसक्ने व्यक्तिहरू देखेर उनीहरूको हितका लागि वेद तरोह शाखाः चक्रे वेदरूपी महान वृक्षका साना साना हाँगाहरू शाखाहरू बनाउने पहिला वेद एउटै थियो महान थियो व्यापक थियो धेरै ठुलो ग्रन्थ थियो ग्रन्थ पनि के थियो भन्नु र पुस्तकमा थिएन पुस्तकमा थिएन यो वेद किन श्रुति परम्पराबाट थियो श्रुति परम्पराबाट भएको वेद जहाँ सबैको गति पुग्दैन थियो त्यसकारणले वेदलाई शाखाः चक्रे अलग अलग पहिला त विभाग गर्नुभयो 4 भागमा यो पनि वेद व्यासले गरेको वेदकै विभाग गरेको हुनाले उहाँको नाम भयो वेद व्यास बी पूर्वक आङ पूर्वक अस धातुबाट बी आङ बी आसते भन्नु पर्यो भने आसते आस्ते व्यास्ते भन्नु भने बी आङ आस विस्तार गर्दछ भन्ने अर्थ व्यास शब्दको अर्थ नै विस्तार गर्नु वेदको विस्तार गरेको हुनाले नै नाम व्यास रह्यो व्यासको सम्बन्धमा एउटा प्रसिद्ध परम्परा नै छ जो देवी भागवतमा यो कुरा आएको छ अलग अलग युगमा अलग अलग व्यास हुन्छन् अहिले यतिखेर यो के भन्छ यो 28औं कलियुग हुनुभन्दा अगाडि 28औं त्रेतायुगको अन्तिममा जो व्यास हुनुभयो उहाँको नाम द्वैपायन व्यास अहिले दमौली जन्म बदरी वनस्थो व्यासो मुनिः सत्यवती सुतश्च पराशरात्मा सरिदन्तराले चिरं चकारात्र तपस्तपस्वी योगी नारायणनाथले भन्नुहुन्थ्यो बा उहाँकै रचना हो बा प्राचीन रचना हो मलाई थाहा छैन दमौली जन्म बदरी वनस्थो व्यासो मुनिः सत्यवती सुतश्च दमौलीमा जन्मिनु भएको बदरी वनको बिचमा हुर्किनु जन्मिनु भएको त्यसकारणले बादरायण पनि भन्छ दमौलीको त्यो शुक्ला गण्डकीको छेउछाउमा झाडी बयरको हुन्छ कि छ उहाँ त्यही बसेर आउनु 4 महिना बसेको बयरको झाडी वरिपरि भएको हुनाले बदरी वनस्थ हुन त बद्री विशाल बदरी का आश्रम जो नरनारायण पर्वत बदरी का आश्रम त्यहाँ पनि बद्री अब वहाँको बदरीको कारणले यहाँ बदरी विशाल भोगी यहाँको बदरीको कारणले वहाँ बदरी विशाल भोगी यो हामीलाई विवाद गर्ने फुर्सद पनि छैन आवश्यकता पनि छैन योषि शोषि नमोस्तुते तव तत्त्वं न जानामि ईदृशोषि महेश्वरः यादृशोषि महादेव तादृशाय नमो नमः कस्तो रमाइलो लाग्छ कसैलाई स्तुति गर्न चिन्नुपर्छ कसैलाई नमस्कार गर्न पनि चिन्नुपर्छ कुनै न कुनै रूपमा चिन्जान नभइकन नमस्कार पनि हुँदैन अघि भर्खरै हाम्रो आदरणीय भट्टराईजी आउनुभएको छ धरानबाट उहाँसँग मेरो भेटघाट पनि भयो नमस्कार पनि भयो तर चिन्जान भएन एकछिन पछाडि चिन्जान भयो चिन्जान भएपछि ओहो भने फेरि नमस्कार गर्नु चिनेपछि फेरि नमस्कार गर्नु अब भगवान हजुर ओहो सर्वे सर्वा यस्तो हुनुहुन्छ भनेर हामी भगवानको जब स्तुति वा चर्चा गर्छौँ त्यतिखेर हाम्रा सामु एउटा भयङ्कर प्रश्न खडा हुन्छ के भगवानलाई थाहा पाएर जानेर चिनेर स्तुति गर्दैछौ नचिनिकन स्तुति गरेको हो भन्यो भने भन्नै मिल्दैन किन नचिनिकन नजानिकन भन्न मिल्दैन अब चिनेर जानेर अनि स्तुति गरेको भन्ने हो भने भगवानलाई जान्नु भगवानलाई चिन्नु तिम्रो अधीनको तिम्रो क्षमताको कुरा हो अब जो जानिँदै जानिँदैन थाहै छैन
भने त्यसलाई कसरी स्तुति गर्ने? अनि त्यसपछि यो महिमा स्तोत्रको अन्तिममा सुरुमा आएको श्लोक पनि उत्तिकै महत्त्वपूर्ण छ। अन्तिममा आएको यो श्लोक तब तत्त्वं न जानामि, मैले भगवानलाई यति जान्दछु कि भगवान यस्तो हुनुहुन्छ भन्ने मैले थाहा पाउँदिनँ भनेर जान्दछु। अरूको बारेमा को के कहाँ कस्तो कसो सोध्ने प्रश्न गर्ने मसँग आधार छन्, तर भगवानको सम्बन्धमा मैले यो कुरा भन्न सक्दिनँ कि भगवान कस्तो हुनुहुन्छ। बरु यति हो कि मैले हजुरको कुरा जान्दिनँ, हजुरको रहस्य जान्दिनँ भन्न सक्छु। तब तत्त्वं न जानामि, हजुरको तत्त्व म जान्दिनँ। कीदृशोऽसि महेश्वर, हजुर कस्तो हुनुहुन्छ मलाई थाहा छैन। तर यादृशोऽसि महादेव तादृशाय नमो नमः, हजुर जस्तो हुनुहुन्छ हो त्यस्तैलाई नमस्कार। अब बादरायण जो हुनुहुन्छ त्यस्तै बादरायणको कथा सुनौँ। अब हामीले साह्रै बादरायणलाई तानिरहनु पर्ने, च्यातिरहनु पर्ने, यता होइन उता हो, उता होइन यता हो भन्नुभन्दा बरु बादरायण वेदव्यासले बनाउनु भएका विचार चिन्तनहरू जीवनमा उतार्न राम्रो। नेपालमा जन्मिनु भएको भन्दा सुन्दा गौरव लाग्यो, हो भनिदिउँ न, सकियो। त्यहाँभन्दा बढी इतिहासको नालीबेली खोज्ने हाम्रो पुरानो संस्कृति होइन। कालिदास कहाँ जन्मिएका हुन्, कालिदासले सङ्केत नै लेखेर अड्कल काट्नेले काटे, कसैले चाहिँ उज्जैन भने, कसैले काश्मीर भने। एकजना नेपाली विद्वानले लेख्नु भएको छ, मैले भनेर कसैले पत्याउनेवाला छैन, तर मैले भनेर भने भएदेखि कालिदास खासो खास नेपाली भने। किन आधार छ, जतिको आधार उज्जैनमा जन्मिएका हुन् भन्ने छ, जतिको आधार काश्मीरमा जन्मिएका हुन् भन्ने छ, त्यतिको आधार नेपालमा किन? कुमार सम्भव महाकाव्य लेख्दा डाँडाको, पहाडको, हिमालयको, गुफाको, कन्दराको धुमधाम वर्णन छ। यतैकाले नै वर्णन गर्न सक्छ, त्यस्तो कहीँ तराईकाले यस्तो पहाडी वर्णन कहाँ गर्न सक्छ? नेपाल कम्मलको पनि कहाँ कुरा छ अरे? नेपालको परम्परा र संस्कृतिको पनि कहीँ चर्चा लेखियो भनेपछि कालिदास मैले भनेर भने भए नेपाली हुन् भनेर पढाइदिने थिएँ विद्यार्थीहरू। अस्ति जहाँ हो उनको साहित्य विश्वव्यापी छ। त्यस्तै वेदव्यासको चिन्तन, वेदव्यासको विस्तार विचार विस्तार छ। चक्रे वेदतरोः शाखा, वेदरूपी वृक्षको शाखा बनाइदिनु। ओंकार प्रौढ मूल क्रम पद सहित छंद विस्तीर्ण शाखो, ऋक्पत्रः साम पुष्पो यजुरधिक फलोथर्वगन्धं दधान, यज्ञच्छाया समेतो द्विज मधुपगणैः सेव्यमानं प्रभाते, वन्दे सायं त्रिकालं सुचरित चरितः पातु नो वेदवृक्षः। तिमीलाई आउँछ क्या? आउँछ? लुत्त सुन। स्वर आउँछ भनेको एक्लै भन्न आउँदैन, बर्बाद भयो। लुत्त लेख्नु। वेद वृक्ष, यहाँ वेद तरोह शाखा भनेको छ। खोइ त वेद वृक्ष? वेदको फेद के हो, वेदका हाँगा के हुन्, वेदका पोखरा के हुन्, पात के हुन्, फल के हो जान्नु त बोल त। ओंकार प्रौढ मूल, वेदको जरो भनेको के रहेछ? बलियो छ फेरि। यो सालको रुखहरू अहिले हावा लाग्यो भने पुग्लुक्कै, त्यत्रो रुख यति जराले कसरी अड्यायो होला जस्तो लाग्छ। किङ्ग्री यति जराले धेरै अग्लो रुख। ओंकार प्रौढ मूल क्रमपद सहित छंद विस्तीर्ण शाखो, ओंकार प्रौढ मूल क्रमपद सहित छंद विस्तीर्ण शाखो भयो। ऋक्पत्रः साम पुष्पो, ऋक्पत्रः साम पुष्पो यजुरधिक फलो थर्वगन्धं दधानः। यज्ञच्छाया समेतो द्विज मधुपगणैः सेव्यमानं प्रभाते, द्विज मधुपगणैः सेव्यमानं प्रभाते। सेव्यमानः प्रभाते भन्नु, विसर्ग लगाइदिनु।
वन्दे सायं त्रिकालम् सुचरितचरितः पातु नो वेदवृक्षः। वेद रूपी वृक्ष यस्तो छ जसको बलियो जरो छ ओंकार। वेदको मूल के हो? ओंकार हो। सर्वे वेदा यत् पदमामनन्ति तपांसि सर्वाणि च यद् वदन्ति। सबै वेदले जसको रहस्य बताउँछन्, सबै तपस्याको मूल के हो? जे हो यदि छन्तो ब्रह्मचर्यम चरन्ति, जुन तत्त्वलाई प्राप्त गर्नका लागि ब्रह्मचर्य व्रत पालन गर्दछन् त्यो तत्त्व म बताउँछु, सुन। ओम इति एतत् तत्ते पदम संग्रहेण ब्रवीमि ओम इति एतत्। ओंकार प्रौढ मूलः, अति बलियो फेद जरो दरो भयो। क्रमपद सहित, अनि त्यसपछि त्यसका पढ्ने तरिकाहरू के छन् त भन्दा क्रम पद आदि। यो कुरा त हामीले वेद पढ्ने बेलामा हरेक दिन यो मन्त्र सुरुमा पढेर पढ्ने गर्थ्यौँ। हाम्रा वैदिकले यो मन्त्र सुरुमा पढ्ने, अनि बल्ल वेद संहिता सुरु गर्ने। पहिला गणनाथ सरस्वती र विशुक्र बृहस्पतिन पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणीं प्रवर्तय, अनि ओंकार प्रौढमूलः यो भन्ने, अनि बल्ल हरिः हो। हुन्छ, राम्रै काम गर्नु। त्यसपछि वेद पढ्ने तरिका दुईटा, एउटा प्रकृति पाठ, एउटा विकृति पाठ। प्रकृति पाठ 3 किसिमका। वेदै पढ्ने मौका नपरे पनि वेदका सम्बन्धमा जान्नु पनि ठुलो कुरो हो। वेद पढ्ने तरिका दुई थरीके के अरे? प्रकृति पाठ, विकृति पाठ। अनि अब विकृति पाठ पछि कुरा गरौँला। प्रकृति पाठ पनि 3 थरी। के पाठ? संहिता, पद, क्रम। संहिता, पद, क्रम। संहिता नयते सूर्यं पदञ्च शशिनः पदम्। अनि के भयो? चर्को भयो कि मधु? क्रमेण वर्तिता गंगा शम्भोर्वाणी तु नान्यथा। क्रमेण, ठिक छ, यो याज्ञवल्क्य शिक्षाको कुरा हो। संहिता, पद र क्रम यी 3टा चाहिँ के पाठमा? प्रकृति पाठ। अब विकृति पाठमा चाहिँ फेरि ध्वजामाला शिखारेखा, जटामाला शिखारेखा, ध्वजो दण्डो रथो घनः अष्टौ विकृतयः प्रोक्ता क्रमपूर्वा मनीषिभि। क्रमपाठ पढिसकेपछि 8वटा अरू घनपाठका, माने अरू पाठहरूका, जटादि पाठहरूका प्रक्रियाहरू छन्। यी वेदहरूका विभिन्न किसिमका चाहिँ यी विस्तारहरू। ओंकार प्रौढ मूल क्रमपद सहित छन्द। अब यसका यी के भयो त भन्दाखेरि छन्दहरू क्रमपद सहितका छन्दहरूको शाखा विस्तृत भएको छ। क्रमपद सहित छन्द विस्तीर्ण शाखो, शाखा फैलिएको छ। अनि ऋक्पत्र। अब वेदको मानव हुन त त्यो विभाजन ठ्याक्कै भन्नुपर्छ भन्ने छैन, तर पनि ऋग्वेद नै जसको पात हो। पातलाई छादन पनि भन्छ। पात दलम छदनम, छदम दलम पर्णम छदः पुमान अमरकोशमा। पत्रम पलाशम छदनम दलम पर्णम छदः पुमान अमरकोश। भनेको छादन, आच्छादन, ढाक्ने कुरा, बाहिरी आवरण, यसलाई चाहिँ एक किसिमले भनिन्छ पत्र। यो वेदरूपी वृक्षको पात भनेको के हो त भन्दा ऋग्वेद, ऋक्पत्र। अब फुल्ने फुल के हो त भन्दा सामवेद, सामपुष्प। अनि फल फल्ने के हो त भन्दा यजुर्वेद, यजुरधिक फलः, पर्याप्त फल छ। अथर्व गन्धम दधाना, फूल फलमा देखिने स्वाद गन्ध के हो त अथर्ववेद। यज्ञ छाया समेतः, वेदरूपी वृक्षको छाया के हो त भन्दा यज्ञ हो। यज्ञ छाया समेतो। अब त्यो रुख भइसकेपछि रुखमा त्यहाँको रस लिन, फलको स्वाद लिन, फुलको स्वाद लिन चराहरू, भमराहरू आउँछन् होला। त्यस्तो यहाँ को आउँछन् नि? द्विज मधुपगणैः सेव्यमानं प्रभाते मध्ये सायं। द्विज मधुपगणैः भनेको वेदाध्यायी वेदपाठी ब्राह्मणहरू, जसलाई हाम्रो भाषामा द्विज पनि भनिन्छ। द्विज भनेको 2 पटक जन्मिया भएर
कति पटक जन्मिएको न 2 पटक यिनीहरू 2 पटक जन्मेका अरे हजुरहरू कति पटक जन्मिनु भएको यिनीहरू चाहिँ 2 पटक जन्मिएको भन्छ कसरी जन्मिएको नि भन्दा पहिला एकपटक चाहिँ आमा र बुवासँगबाट जन्मिएको हो त्यो चाहिँ यो शरीर जन्मियो अब त्यसपछि अर्को कोकोसँगबाट जन्मिएको गुरुजी र गायत्रीबाट त्यो भनेको जुन दिन संस्कार गरियो व्रतबन्ध हो त्यो दिन गुरुजीले गायत्री मन्त्र सुनाइदिनु भयो यसको त अथर्ववेदमा गहिरो मन्त्र छ के अरे विषयवस्तु छ 3टा 4वटा मन्त्र छन् त्यहाँ त्यो मन्त्रको पुरै अहिले उपस्थित भइरहेको छैन 3 रातसम्म विद्यार्थी व्रतबन्ध गर्नुभन्दा अगाडि गुरु घरमा गुरुको नजिकमा बस्छ भनेको छ संस्कारकै क्रममा हजुरहरूले सुन्नुभएको होला नि व्रतबन्ध गर्नुभन्दा अगाडि 3 रातभित्र मेघ गर्ज्यो भने त्यो दिन व्रतबन्धको अनध्याय हुन्छ व्रतबन्ध गर्न मिल्दैन भन्ने पुरानो प्रचलन छ विधि छ आज त्यो हेरिँदैन पात्रोमा पहिले जुन लगन लेखिदियो त्यही दिनमा गरिन्छ तर मेघ गर्जन गर्नु चड्कने पर्नु इत्यादि कुराहरू 3 रात अगाडिदेखिबाट व्रतबन्धको लागि त्यो दिन ठिक हुँदैन भन्ने शास्त्रको भनाइ छ 3 रातसम्म ब्रह्मचारी बटुक उपनीत हुने इच्छाले गुरुजी कहाँ जान्छ गुरुजीले 3 रातसम्म उसलाई व्रत संस्कारहरूको केही शिक्षा दिएर आफूसँग राख्नुहुन्छ 3 रात पछाडि उसलाई गायत्री मन्त्र दिनुहुन्छ यो अथर्ववेदको मन्त्रमा आएको कुरा हो अनि 3 रात पछाडि जन्मिन्छ त्यो मानौ ऊ अब जन्मियो नयाँ जन्म भयो व्रतबन्ध संस्कार अहिले आएर खास महत्त्व दिन छोडियो कम ढङ्गले महत्त्व दिइन्छ यो भनेको त पुरै नयाँ अर्कै जन्म अनि पुरुषहरू व्रतबन्ध गर्नेहरूको त त्यही भयो हाम्रो के होला भन्नुहुन्छ होला माताजीहरू जब विवाह हुन्छ त्यो विवाह संस्कार नै पूर्ण व्रतबन्धको संस्कार हो विवाह संस्कार सँगसँगै मन्त्र दीक्षा लिइन्छ त्यो पनि व्रतबन्ध संस्कार हो नेपालकै सुदूर पश्चिम क्षेत्रमा एउटा राम्रो प्रचलन रहेछ व्रतबन्ध विवाह पछाडि पहिलो अनन्त चतुर्दशीमा अनन्त लगाउने विधि अनन्त लगाएपछि त्यो व्रतबन्ध बराबर भयो त्यसपछि उसको चाहिँ पानी चल्यो भान्सा चल्यो पानी त पहिला पनि चल्ने होला भान्सा चल्यो अनन्त लगाएपछि यो जनै बराबर नारीहरूका लागि भनेर पश्चिम नेपालमा त्यहाँको परम्परागत मान्यता भएको मैले सुनेको थिएँ सुदूर पश्चिममा राम्रै लाग्यो त्यो पक्ष पनि ठिक छ संस्कारबाट जन्मिने दोस्रो जन्म हुनेलाई द्विज भनिन्छ द्विज भनेको संस्कार प्राप्त गरेका ब्राह्मण हुन् ठिक छ अब अर्को द्विज शब्दको अर्थ के हो चरा किन चरा पहिलो अंडा जन्मिन्छ दोस्रो अंडाबाट बछेरा जन्मिन्छ बच्चा जन्मिन्छ त्यसकारणले चराहरूलाई पनि द्विज भनिन्छ अनि सर्पहरूलाई पनि द्विज भनिन्छ जति अंडबाट पैदा हुनेवाला अंडज प्राणी हुन् यिनीहरूलाई पनि द्विज भनिन्छ यहाँ प्रसंग अनुसार द्विज मधुपगणैहि द्विज शब्दको अर्थ चरा पनि र मधुप भनेको चाहिँ मह पिउने भएको हुनाले माहुरीहरू पनि चराले माहुरीहरूले फलमा गएर माने वृक्षमा गएर फलको रस लिन्छन् त्यस्तो यहाँ वृक्षमा गएर फलको रस लिने काम कसले गर्दछ त द्विज मधुपगणैहि फेरि दोहोरियो ब्राह्मण रूपी मधुपहरूले मधुप भन्नाले महको रस जसरी माहुरीले फूलमा अरू केही हेर्दैन कहीँ दुर्गन्ध छ भने दुर्गन्ध पनि हेर्दैन जहाँ तोरी फुलेको छ त्यहाँ जान्छ र अरू केही गर्दैन तोरीलाई असर गर्दैन त्यहाँको रस लिन्छ त्यसैगरी त्यस्ता द्विज नै द्विज हुन् जुनले मधुप त्यहाँ भित्रको सार लिन्छन् रहस्य लिन्छन् अनि एकपटक कुरा उठ्यो माहुरीहरू चराउनका लागि दाङतिर लैजान्छन् यता चितवनबाट गाडी भरी अनि जहाँ तोरी फुलिरहेको छ त्यसको नजिकमा त्यो माहुरीका घारहरू लगेर राखिदिने चलन छ अनि मैले सोधेँ त्यो तोरीका मालिकहरूको तोरीका जग्गा धनीहरूको अनुमति चाहिन्छ कि चाहिँदैन जहाँ लगेर घार राखिन्छ त्यहाँ चाहिँ त अब सोध्नै पर्यो त्यसबाहेक तिनीहरू माहुरीहरू कहाँ गएर तोरीको रस लिन्छन् यो कुरा कसैलाई सोधिरहनु पर्दैन
अनि मैले भने कहीँ तोरीमा घाटा लाग्यो भने के हुन्छ, रसले राखे। अनि माहुरी चराउनेवाला जो माहुरीको काम गर्नेवाला हुनुहुन्छ उहाँले भन्नुभयो केही घाटा लाग्दैन, उल्टै तोरी ठिकसँग अझ बन्छ, बढ्छ, राम्रो हुन्छ। किनभने हरेक फलमा पनि हरेक वृक्षमा पनि स्त्री र पुरुषको संयोगको आवश्यकता पर्दछ। पराग सेचन गर्ने भन्छन्, त्यहाँ पनि भाले पोथी तत्त्वहरू हुन्छन्। यो माहुरीले त्यो तत्त्वलाई त्यहाँ स्थापित गर्ने काममा सहयोग गर्छन्। उनीहरू आफै हावाबाट, आफै परागबाट, आफै त्यहाँको गन्धबाट आदान प्रदान हुन्छ। त्यसरी उनीहरूको आफ्नो दैनिक क्रिया चलेको हुन्छ। सृजना, सृष्टि, फल फुल यी चलेका हुन्छन्। माहुरी गएर केही समस्या पर्दैन, त्यहाँ झन् रस ग्रहण गर्दछन्, त्यसलाई पनि परिपोषण गर्छन्, त्यो फललाई पनि। मलाई लाग्यो यिनीहरूको साँच्चै द्विज मधुपगण पो रहेछन्। ब्राह्मण देवहरू, द्विजातिहरू जसले शास्त्र अध्ययन गर्दछन्, शास्त्रबाट सार लिन्छन् पनि, शास्त्रलाई अझ परिपोषित बनाइदिन्छन्, अझ परिपुष्ट बनाइदिन्छन्, अझ व्याख्यान गर्दछन्, अझ विश्लेषण गर्दछन्, अझ विवेचना गर्दछन्। द्विज मधुपगणैः। अनि ती ब्राह्मण रूपी मधुपहरूले, ती द्विजाति रूपी मधुपहरूले यो वेद रूपी वृक्षको सेवा कहिले कहिले गर्छन् त भन्दा सेव्यमानं प्रभाते, बिहानी पख पढ्छन्। प्रातः बिहानै उठेर गुरुकुलमा प्रातः स्मरणका वेदका मन्त्रहरू पढ्ने प्राचीन चलन थियो। अचेल ती वैदिक मन्त्रहरूको प्रचलन प्रायः गुरुकुलहरूमा छुटे जस्तो लाग्छ। हरिः ओम प्रातरग्निं प्रातरिन्द्रगो हवामहे, यी मन्त्रहरूको प्रातः सुक्त छ हाम्रो शुक्ल यजुर्वेद संहितामा। बिहान उठ्ने बित्तिकै हात हेर्नुभन्दा पनि अगाडि प्रातरग्निं यो मन्त्र सुक्त पढिसकेपछि अनि त्यसपछि प्रातः स्मरामि हृदि संस्फुरदात्मतत्त्वं सच्चित् सुखं परमहंस गतिं तुरीयं यत् स्वप्न जागर सुषुप्तमवैति नित्यं तद्ब्रह्म निष्कलमहं न च भूतसङ्घ। पुरै वेदान्त यहाँ आइसक्यो। प्रातः स्मरणका कम्तीमा 10-20वटा श्लोकहरू नयाँ विद्यार्थीहरूले कण्ठ गर्ने। प्रातः स्मरामि हृदय संस्फुरद आत्मतत्त्वम, मेरो हृदयभित्र स्फुरित भइरहेको आत्मतत्त्वलाई म नमस्कार गर्दछु। सच्चित सुखम, सच्चित आनन्द स्वरूप छ इत्यादि प्रातः स्मरणका मन्त्रहरू छन्, सुक्तहरू छन्। सेव्यमानं प्रभाते, बिहानी पख सेवा गरियो। अनि मध्याह्नमा पनि सेवा गरियो। कृष्णेन रजसा वर्तमानो निवेशयन्, वेदका मन्त्रहरू घन्काएर। अनि मध्याह्नमा अर्को मन्त्र घन्काएर सेवा गरियो कि असौ यः अवसरपति नीलग्रीवः विलोहितः, आकाशमा जो हिँडिरहेको छ, हामी भगवान शिवजीलाई नीलकण्ठ भन्छौँ। वेदले सूर्यलाई नीलग्रीव भनेर उल्लेख गर्यो। नीलग्रीव विलोहित सूर्य असौ यः अवसरपति, जो आकाशमा कुदिरहेको छ। अनि के हो मन्त्र? असौ जो अवसरपति उतैनं गोपा अदृशन्, गोठालाहरूले हेरे अदृश्रन् उदाहार्यः, पानी बोक्ने पनेर्नीहरूले पनि देखे। सदृष्टः प्रणयादिनः, ती दुनियाँले देखेका भगवान नीलग्रीव सूर्य भगवानले हामीलाई रक्षा गरिरहनु भएको छ। ऊर्जा, चेतना, शक्ति, सत्ता, सामर्थ्य दिइरहनु भएको छ। भगवानको प्रार्थना मध्याह्नमा गरे, सायङ्कालमा पनि वेदको प्रार्थना गरे। अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा, सायङ्कालमा हवन गरे। मध्ये सायं त्रिकालं सुचरितचरितः पातु नो वेदवृक्षः, यस्तो वेदवृक्षले हामीलाई रक्षा गरोस्। प्रसङ्गवशात् यो वेदवृक्ष सम्बन्धी श्लोकको पनि मैले अर्थ बताएँ। अब वेद पाठ गर्नुभन्दा अगाडि यो श्लोक पनि पढ्ने प्रसङ्ग आयो होइन त। प्रसङ्गको परिभाषा के अरे? के अरे? स्मृतस्य उपेक्षा नरत्वं प्रसङ्गः। सम्झिहाल्यो, बिर्सिन मिलेन, भन्नु पऱ्यो भने त्यसलाई फेरि थप अतिरिक्त कुरा बिचमा ल्यायो भने त्यसलाई प्रसङ्ग प्राप्त भन्ने छ। यहाँ आइरहेको थियो कि चक्रे वेदतरोः शाखाः किन दृष्ट्वा पुंसोल्पमेधसः, मानिसहरू अलि अल्पबुद्धि भएका छन्, उनीहरूको कल्याण होस्, सबै वेद सबैले जतिखेर सुकै पढ्न सक्दैनन् भनेर शाखा विभाजन गरिदिनु भयो। ती शाखा विभाजन पहिला त 4 भागमा बाँड्नु भयो। ऋग, यजुः, साम, अथर्व। ऋग्वेदका पनि शाखा भए, 21 शाखा भए।
यजुर्वेदका पनि शाखा भए, 9 शाखा भए, अनि सामवेदका शाखा भए के 1000 शाखा भए। इस प्रकार 1131 शाखा करीब वेदका बनेका छन्। अनि 100 शाखा भए, 100 अध्वर्यु शाखा, 100 शाखा भए यजुर्वेदका। यस प्रकार 1131 शाखा वेदका शाखाहरू भए। यी शाखा विभाजन गरेर अलग अलग व्यक्तिहरूलाई अलग अलग शाखा जो गुरु परम्पराबाट प्राप्त छ। हामी अहिले माध्यन्दिनी वादस्नेय संहिता पढ्छौँ, यो हाम्रो शाखा 40 अध्याय शाखाको पनि एउटा विशेष संहिता विशेष जो हाम्रो गुरु परम्पराबाट प्राप्त छ। यस्ता अरू पनि शाखाहरू हुन सक्छन् जो अलग अलग शाखाहरू। दृष्ट्वा पुंसोल्पमेधसः ए भन्नु पर्यो यति मिनट गइहाल्यो। आधा घन्टा कृपया बस्दिनु पऱ्यो, हाम्रो कक्षा छ भने आधा घन्टा लाग्दैन, लगभग 25 मिनट। अब त्यसपछि चक्रे वेदतरोः शाखा दृष्ट्वा पुंसोल्पमेधसः नरदेवत्वमापन्नः सुरकार्यचिकीर्षया समुद्रनिग्रहादीनि चक्रे वीर्याण्यतः परम्। सुरकार्य चिकीर्षया नरदेवत्वम आपन्नः, देवताहरूको कार्य सिद्धि होस् भन्ने चाहनाले सुरकार्य चिकीर्षया देवताहरूको कार्य सिद्धि गर्ने इच्छाले। यद्यपि भगवानको अवतार देवताकै कार्य सिद्ध गर्न लागि भएको हो कि होइन यो पनि मतभेद छ। कुन्तीले स्तुति गर्दा भनेकी छ भगवानको अवतार देवताको काम सिद्ध गर्न ब्रह्माजीले स्तुति गरेर आएका हुन् भन्छन् कतिले के भन्छन्, कतिले चाहिँ वसुदेव देवकीको तपस्या थियो त्यस कारणले जन्मिएका भन्छन्। तर मैले चाहिँ अरू केही जान्दिनँ, म यति जान्दछु कि मेरो कल्याणका लागि भगवानले अवतार लिनुभएको हो। श्रवण स्मरणार्हाणि करिष्यन् इति केचन, मैले सुन्न लायक भएका, मैले सम्झिन लायक भएका लीला चरित्रहरू मैले सुन्नका लागि, मैले उच्चारण गर्नका लागि लायक भएको भगवानको पवित्र नाम यही दिनका लागि भगवान जन्मिनु भएको हो भनिन्छ। यो त रहस्य हो, तर पनि यहाँ लेखियो सुरकार्य चिकीर्षया देवताहरूको प्रार्थनालाई बहाना बनाएर नरदेवत्वमापन्नः, नरदेव राजा बनेर समुद्र निग्रहादीनि वीर्याणि अतः परम चक्रे, समुद्र निग्रह समेतका पराक्रमका कुराहरू भगवान श्रीरामले गर्नुभयो। 19 में भगवान श्रीरामको चरित्रका सम्बन्धमा यति छोटो सुरकार्य के थियो, रावण आदि दुष्टहरूको वध थियो। नरदेवत्व मापन्नः, नरदेव बनेर सुरकार्य चिकीर्षया देवताको कार्य पूरा गर्नका लागि भगवान जन्मिनु भयो, समुद्र निग्रह आदि काम पनि गर्नु। अब 19 में 19 भनेको 19औं अवतार र 20 पनि भन्न मिल्छ। यहाँ 20 पछाडि पनि म लगाइदियो, 20 भने भनिदियो। यो चाहिँ 20 यो त ठिक छ, 20तम भने भए ठिक हुन्थ्यो होला है पूर्णार्थमा। व्याकरणको अधिकार छ त्यस कारणले यहाँ मिलेन भन्ने हामीसँग हैसियत हुन्छ। यो हाम्रो हैसियत होइन, व्याकरणको हैसियत हो। व्याकरण छ साथमा भनेपछि भन्न सकिन्छ अशुद्ध बोल्नु हो, किन बल छ नि हामीसँग। आफू खुसी भने भए आफै थुरुरु काम्नुपर्छ। त्यस कारणले अब गुरुजीसँग पनि सल्लाह लिइसकेँ मैले। 19 में होइन 20तमे, तर पाठ गर्दा परिवर्तन गर्ने होइन, यही पाठ गर्ने, यो आर्ष पाठ हो, यसैमा सिद्धि छ। तर व्याकरणको दृष्टिले भन्ने हो भने यो 20तमे भन्नुपर्छ अथवा 20 भन्नुपर्छ, 20 भन्नुपर्छ। 19 भनेको 19औं अवतारमा र 20तमे पाठ अर्थ भन्दा 20औं अवतारमा। यहाँ टीकामा पनि लेखो, ठिक छ। तलोपः छन्दो नुरोधेन, तकारको लोप आर्ष। वृष्णिषु जन्मनी प्राप्य, वृष्णि वंशमा जन्म प्राप्त गरेर। जन्मनी भनेको के हो नि,
हाँ? द्विवचन एकदम पास। जन्म जन्मनी जन्मानी दुईटा जन्म एकै ठाउँमा भएको हुनाले जन्मनी प्राप्य दुई जन्म प्राप्त गरेर के भन्नुभयो त रामकृष्ण इति बलराम र श्रीकृष्ण भन्नुभयो र भुवः भरम अहरत भगवान भुवः भरम अहरत भगवानले पृथ्वीको भर भार एउटै हो भार हरण गर्नुभयो भरम भारम अहरत ततः त्यसपछि कलौ सम्प्रवृत्ते 21औं ततः त्यसपछि भन्नाले एकविंशति तमे अवतारे 21औं अवतारमा सम्प्रवृत्ते प्राप्त भइरहेको बेला ततः कलौ सम्प्रवृत्ते कलियुगको समय आइसकेको छ सुरद्वेषाम समोहाय देवताहरूको द्वेष गर्ने जति असुरहरू छन् उनीहरूलाई मोहित बनाउनका लागि बुद्धो नामना बुद्ध बनेर जिनसुतः जिनपुत्र बनेर किकटेषु भनेको किकट क्षेत्रमा भविष्यति प्रकट हुनुहुनेछ। किकट भनेको गयाको आसपासको क्षेत्र भनेर मानिएको छ। कतिपय अवस्थामा किकटलाई यात्रामा निषेध पनि गरेको छ। तीर्थयात्रा बाहेक किकट आदि क्षेत्रमा जानु हुँदैन भन्ने पनि नियम छ। अङ्गभङ्ग कलिङ्गेषु सौराष्ट्र मगधेषु छ पढ्ने बेलामा सुनेको श्लोक हो कहीँ मूल स्रोत छ लेख अङ्गभङ्ग कलिङ्गेषु सौराष्ट्र मगधेषु च अङ्गभङ्ग कलिङ्गेषु सौराष्ट्र मगधेषु च तीर्थयात्रां विना गत्वा पुनः संस्कारमर्हति। अर्थ लगाइरहनु परेन। कतिपय यस्ता ठाउँ हुन्छन् जहाँ गएर पुण्य हुँदैन। तीर्थयात्राकै क्रममा जाने हो भने ठिक छ, त्यसबाहेक स्वेच्छया जान हुँदैन। तर यो ठाउँ हामी त्यस्तो ठाउँमा छौँ जहाँ जन्मिनु नै सौभाग्य, यहाँ हिँडे पनि भगवान, बसे पनि भगवान, तीर्थयात्रा पनि भगवान, जे गर्दा पनि भगवान। थोरै भावना चाहिँ मिसाइदिँदा अति उत्तम। यदि अति महत्त्वपूर्ण तीर्थ शुक्ला गण्डकी र कृष्णा गण्डकीको मध्यवर्ती क्षेत्र अनि यो गण्डकीदेखि बागमतीसम्मको क्षेत्र अनि मिथिलासम्मको क्षेत्र, यसलाई भिन्न भिन्न कोणमा भिन्न भिन्न प्रक्रियाले शास्त्रमा अति महत्त्व दिइन्छ। अब एउटा कुरा हजुरहरू सबैसँग क्षमा प्रार्थना गर्दै साँच्चै शास्त्रको दृष्टिले कुरा गर्ने हो भने गण्डकी भन्दा पश्चिमतिरको क्षेत्रभन्दा गण्डकी भन्दा पूर्वतिरको क्षेत्र बस्दा पनि पुण्य हुनेछ। गण्डकी भन्दा पश्चिम क्षेत्र अर्थात् गैँडाकोटदेखि उतापट्टिको क्षेत्र यद्यपि तटवर्ती क्षेत्रमा बहुत राम्रो, तर यो पुण्यको लागि अति प्रशंसा गरिएको क्षेत्र यद्यपि समग्र राम्रो, तर त्यसमा पनि अझ बढी। जस्तै बाल चतुर्दशीमा बत्ती बाल्नका लागि नदीको किनारमै जान खोज्छ, यतापट्टि बस्नभन्दा उही किनारमै जान खोज्छन्। उही नजिकै जान पाए अझ राम्रो हो। यहाँ नराम्रो होइन नि, तर यताभन्दा उहीमा छ। हो त्यस्तै नराम्रो त उता पनि होइन, सबै राम्रो, तर अझ बढी राम्रो महत्त्व खोज्ने हो भने गण्डकीदेखि पूर्व र बागमतीदेखि पश्चिम अनि कतिपय प्रसङ्गमा मिथिलासम्म, कतिपय प्रसङ्गमा कोशीसम्म यो नदीहरूको बीच चाहिँ अति महत्त्वपूर्ण। कुनै प्रसङ्गमा मैले यो कतै प्रस्तुत पनि गरेको थिएँ। शक्ति आराधनाका लागि त्रिकोणको ठुलो महत्त्व हुन्छ। शक्ति आराधनामा त्रिकोणको ठुलो महत्त्व हुन्छ। त्रिकोण यस्तो हुन्छ अनि षट्कोण बनाउनु पर्यो भने एउटा यति माथि तेर्सो तल आएर यस्तो चुच्चो परेको हुन्छ अनि तलपट्टि यस्तो तेर्सो माथि चुच्चो परेको हुन्छ। माथि चुच्चो परेको यस्तो किसिमको षट्कोण चाहिँ त्रिकोण चाहिँ एक किसिमले पुरुष अनि यता तल परेको चाहिँ शक्ति प्रकृति र पुरुष, माथि चुच्चो परेको चाहिँ पुरुष अनि षट्कोणमा त्रिकोणको तल चुच्चो परेको चाहिँ शक्ति। शक्ति र शिवको सामरस्यबाट सृष्टि अनि तन्त्र साधनामा शक्ति समाराधनामा त्रिकोणको ज्यादै ठुलो महत्त्व छ। अब त्यो त्रिकोणलाई हाम्रो शरीरमा पनि हेरौँ। यो शरीरमा नाभि स्थान छ, नाभि स्थानदेखि माथि यता बाहु छ अनि यतापट्टि आएर यो विशुद्धि चक्र आज्ञा चक्र वा स्वाधिष्ठानसम्म यतापट्टि यसरी आएर एउटा बनेको छ
अनि तलपट्टि यसरी बनेको छ। यो चाहिँ एक किसिमको त्रिकोण हो। यही त्रिकोण चाहिँ हाम्रो यो गण्डकीहरूको एउटा चित्रमा पनि बनेको छ। माथिबाट गुगल म्याप हेर्ने हो भने यता त्रिशुलीबाट बगेको त्रिशुली नदी, यता मुक्तिनाथबाट बगेको कालीगण्डकी, अनि हिमालयले माथि छेको हालेको, अनि यो हिमालयले छेको हालेर दुईटा नदीहरू यसरी आएर बगेर ठ्याक्क जोडिएको ठाउँ जो हो नि, यो त्रिकोण एउटा ज्यादै महत्त्वपूर्ण तन्त्र साधनाको लागि, शक्तिको आराधनाको लागि यो ज्यादै महत्त्वपूर्ण त्रिकोणको यो क्षेत्र हो। हामी त यो त्रिकोणको तल्लो चुच्चोमा बसेका छौँ, तर तन्त्र साधनाकै कुरो गर्दा त्रिकोणको माझमा मध्यभागमा एउटा बिन्दु हुन्छ, जुन बिन्दुको पनि धेरै ठुलो महत्त्व बताइएको हुन्छ। यो गुप्त विद्या हो, रहस्य विद्या हो। तन्त्र साधना गर्ने गुरुहरूले यसको गहिरो चिन्तन गर्नुहुन्छ। सौन्दर्य लहरीमा शङ्कराचार्यले यी बीज रहस्यहरूको कुरा उठाउनु भएको छ। त्यो मध्यभाग मध्यबिन्दु भनेको गुह्येश्वरी गुह्यकाली भगवती, जहाँ साथमा भगवान शिव हुनुहुन्छ। भगवान शिव पनि शक्तिमाथि प्रतिष्ठित हुनुहुन्छ। यदि शक्ति बिना शिव, शिव बन्नुहुन्न, शव बन्नुहुन्छ। यो यस किसिमको यो बनेको छ। यो ज्यादै महत्त्वपूर्ण तीर्थस्थल, यो महत्त्वपूर्ण स्थान। यहाँ प्रसङ्ग चलिरहेको थियो, हामी प्रसङ्गवशात अन्यत्र गयौँ कि कीकटेषु भविष्यति। कीकट जस्ता कतिपय क्षेत्रहरू जहाँ बुद्धको जन्म भयो, माने प्राकट्य भयो भनिन्छ। यो गयाको आसपासको क्षेत्र जहाँ साधनाबाट बुद्धत्व प्राप्त गरेको भनिन्छ, त्यो क्षेत्रलाई चाहिँ बुद्ध व्यक्तिको जन्मसँग भन्दा पनि बुद्धको बुद्धत्व प्राप्त गरेको स्थानलाई कीकट भनेर बताइएको छ। बुद्धो नामना जिनसुतः, जनसुत अजनसुतः भन्ने छ, कहीँ अजनस्य सुतः, कहीँ जिनसुतः भनिएको छ। जिन पनि अजन नै हुन् भन्ने अर्थमा पनि कुरा गरिएको छ। यसका इतिहास, वर्तमान इतिहाससँग सम्बन्ध के कस्तो, यसलाई छुट्टै अध्ययन गर्नुपर्दछ। कीकटेषु भविष्यति अथासौ, यसपछि युगसन्ध्यायाम, अथ भनेको 22औं अवतारमा, असौ भनेको त्यो जगतपति भगवानले, युगस्य सन्ध्यायाम भनेको कलियुगको सन्ध्यामा, अर्थात् कलिसन्धिमा, कलिसन्धि भनेको कलिको अन्तिममा, राजसु दस्यु प्रायेषु, राजाहरू चोर ढाका ठग बनेको अवस्था। अनि त्यसपछि बुद्धो नामना भविष्यति, बुद्ध हैन, जनिता विष्णु यशसः, विष्णु यशसः, विष्णु यशाको नाम पुत्रको रूपमा, नामना कल्की, कल्की नामबाट जगतपति जनिता, जगतपति भगवान जन्म लिनुहुनेछ। विष्णु यश नाम गरेका ब्राह्मणको घरमा पुत्रको रूपमा कल्की भएर भगवान जन्मिनुहुनेछ। अवतारा हि असङ्ख्येया, हे द्विजाहा, हे ब्राह्मणहरू हो, हरे हे सत्वनिधे, हे सत्वनिधि भएका भगवानका अवताराः, अवतारहरू असङ्ख्येया, असङ्ख्य छ, गणना गर्न सकिँदैन। हामीले यतिवटा गण्यौँ, यहाँ 22वटा मात्रै कुरा आए। तानतुन गरेर यहाँ 24 अवतारकै कुराहरू पनि सङ्केतको रूपमा टीकाकार व्याख्याकारहरूले चर्चा गर्नुभएको छ। असङ्ख्येयाः भवन्ति, असङ्ख्य अवतारहरू हुन्छ सत्वनिधि भगवानबाट। कसरी? उदाहरणको रूपमा, यथा जसरी अविदासीनः भनेको, विदासी भनेको नष्ट हुनेवाला, अविदासी भनेको नष्ट नहुने, उपक्षय शून्य, नष्ट नहुनेवाला। सरसः भनेको तलाउबाट, नसुक्ने तलाउबाट। सहस्रशः कुल्याः स्युः, हजारौँ कुलाहरू बन्न सक्छन्, पानीका धाराहरू चल्न सक्छन्, जो कहिले नसुक्ने स्रोत मूल सरोवरबाट, मानस सरोवरबाट पानीका धाराहरू निस्किन सक्छन्, अनन्त जहाँ जहाँ पनि पुग्न सक्छ। यथा अविदासिनः सरसः सहस्रशः कुल्याः स्युः। अवतारा ह्यसङ्ख्येया हरेः सत्त्वनिधेर्द्विजाः, यथा विदासिनः कुल्याः सरसः स्युः सहस्रशः। ऋषयो मनवो देवा मनुपुत्रा महौजसः, कलाः सर्वे हरेरेव सप्रजापतयस्तथा,
एते चांसकला पुंसः कृष्णस्तु भगवान् स्वयं इन्द्रारिव्याकुलं लोकं मृडयन्ति युगे युगे जन्मगुह्यं भगवतो य एतत् प्रयतो नरः सायं प्रातर्गृह्णन् भक्त्या दुःखग्रामात् विमुच्यते। यहाँसम्म एउटा प्रकरण। ऋषयः ऋषिहरू, ऋषयो मन्त्रद्रष्टारः भनिन्छ है, मन्त्रद्रष्टालाई ऋषि भनिन्छ। ऋषयः मन्त्रद्रष्टारः, जसले वेदका मन्त्रहरू आँखा चिम्लेर फुरुरुरुरु याद गर्छ, तिनीहरूलाई मन्त्रद्रष्टा। गायत्री मन्त्र कसले देखेको अरे? विश्वामित्रले। त्यसकारण गायत्री मन्त्र, ब्रह्म गायत्री मन्त्र जप्नेहरूले गायत्र्या विश्वामित्र ऋषि गायत्री छन्दः सविता देवता यति भन्नुपर्छ। जपे विनियोग, पाठे विनियोग, होमे विनियोग, के भन्ने हो? जे भने पनि ऋषि छन्द र देवताहरू जान्नुपर्छ। यदि कुनै मन्त्रको ऋषि छन्द देवता नजानिकन पढियो भने त्यो मन्त्र पढ्नुको सफल हुँदैन। त्यसकारण हामी हरेक मन्त्रहरू व्याहृति ओम भूर्भुवः स्वः यति मात्रै भन्नु पर्यो भने पनि व्याहृतिहरूको भूर्भुवः स्वः यी तीनटा व्याहृतिहरूको ब्रह्मा विष्णु महेश्वर ऋषिहरू, अनि सप्तम व्याहृतिहरूका चाहिँ विश्वामित्र जमदग्नि भरद्वाज गौतम अत्रि वशिष्ठ कश्यप ऋषिहरू, हरेक मन्त्रका ऋषि। प्रणवस्य ब्रह्मा ऋषि, गायत्री छन्द, दैवी परम शक्ति देवता अथवा विभिन्न मन्त्र ऋषि छन्द देवताहरूको चाहिँ आवश्यक छ। ऋषि तिनलाई भनिन्छ जसले त्यो मन्त्र पहिलो पटक साक्षात्कार गरे। ऋषयः ऋषिहरू। अब मनवः मनुहरू, सृष्टिको आरम्भ सुरुवात गर्ने मनुहरू हुन्छ। देवाः देवताहरू, मनुपुत्राः मनुका सन्तानहरू, मनुका सन्तान भएर मानव बने होला ती मानवहरू पनि महौजस ठुला बडा ओजस शक्तिले युक्त भए। कलाः सर्वे हरेरेव, सबै भगवानका कला हुन्, अंश हुन्। यत्किञ्चित अंश तिमी हामी सबैमा छ। भगवानको पूर्ण अंशको कुरा गर्दा मैले त्यो अंश सम्बन्धी सङ्ख्या गणनाहरू म कुनै दिन सुनाउँछु। भगवानका कति कलाहरू छन्, ती कलाहरूमध्ये हामीमा कति कला आए अनि कति कलाहरू कहाँ छन्, अनि साना जडीबुटी प्राणीहरू जो जड चेतन किरा फट्याङ्ग्राहरू यिनीहरूमा पनि केही यत्किञ्चित कला छ। यो कलाको तारतम्य भएको कुरा शास्त्रमा पाइन्छ। तर सबै भगवानकै कला हुन्। स प्रजापतयस्तथा, प्रजापति पनि एते च अंशकला, तर यिनीहरू अंशकला अलिअलि थोरै कला हुन्। कृष्णस्तु पुंसः परमात्माको, परन्तु कृष्णस्तु भगवान् स्वयं, भगवान श्रीकृष्ण स्वयं पूर्णावतार हुनुहुन्छ। इन्द्रारी व्याकुलं लोकम, इन्द्रारी अर्थात् असुरहरू, इन्द्रका शत्रुहरूले व्याकुल बनाएको अर्थात् असुरहरूले आक्रान्त बनाएको लोकलाई युगे युगे तत्तत समयमा मृडयन्ती रक्षा गर्दछन्। अब यहाँनिर एते च अंशकला पुंसः, यहाँ च शब्द छ, अगाडि बताइएका पनि र च शब्दले नबताइएका पनि। पुंसः भनेको उही पहिले हामीले जगृहे पौरुषम रूपम भगवान महदादिवि सम्भूतम षोडशकलम आदौ लोकशिश्रिक्षया भन्ने प्रसङ्गमा जुन परमतत्त्वको चर्चा गरेका थियौँ, प्रथम निर्दिष्ट पुरुष उहाँका अंशकला हुन्। अंशकलामा यसो पनि भन्न सकिन्छ, अंश भन्नाले मत्स्य कुर्म वराह नृसिंह वामन राम राम बलराम अनि बुद्ध कल्की के कृष्ण इत्यादि। अनि कला भनेको चाहिँ फेरि कुमार सनत कुमार नारद आदि। अब अंश कलापछि आवेशावतारहरू पनि छन्। कुमार नारद आदिहरूमा कहिलेकाहीँ अलिकति यत्किञ्चित ज्ञान शक्तिको आवेश, कहीँ यत्किञ्चित अरू कुनैको क्रिया शक्तिको आवेश। भगवानको क्रिया शक्तिको विशेष आवेश भएका पृथु आदि राजाहरू भए, ज्ञान शक्तिको यत्किञ्चित आवेश भएका कुमार अनि हामीले कपिलदेव आदि भए इत्यादि। आवेशावतार अनि कहीँ चाहिँ अंशावतार, कहीँ कलावतार, यस प्रकार अवतारका अलग अलग तारतम्यहरू पनि छन्। जो अवतार सिद्धान्त छुट्टै छ, त्यसलाई छुट्टै पढ्न सकिन्छ।
अनि कहीँ भगवानको फोकस बढी, कहीँ अलिकति कम। यो बिजुली त आयो नि, कनेक्सन भयो तारबाट, तर यहाँ कति भोल्टको हामी बल्ब राख्दैछौँ, हामी त्यति भोल्टको बल्ब राख्छौँ जतिको प्रकाश आवश्यक छ। मोबाइलको लागि कम भोल्टको इनर्जी चाहियो, त्यस कारणले त्यसलाई डिभाइडरले घटाएर अनि पावर कन्ट्रोलरले घटाएर अनि चार्ज गर्नु पर्यो। जहाँ जसको जस्तो जति बेला जुन आवश्यकता छ त्यसअनुसार भगवानको अवतार हुन्छ। यो सुन्दै गर्दा हामीले बुझ्नुपर्ने कुरा के छ भने कहिलेकाहीँ गलत सुन्छौँ हामी, कहिलेकाहीँ राम्रै कुरा भने भन्दा भन्दै नराम्रो मुखबाट बोलिएको हुन्छ। हामीले यो कुरा सुनिसकेपछि कुनै गुरुजीहरूले यसो भनिदिन सक्नुहुन्छ, तिम्रा राम कृष्ण शिव अरू विभिन्न किसिमका जे हुन् सब अंश हुन्, यी फाटफुट फुटकर हुन्। मेरो कृष्ण ओरिजिनल, अरू सबै डुप्लिकेट। किन? यहाँ लेखेको छ कृष्णस्तु भगवान् स्वयं, पूर्ण अवतार कृष्ण हो, अरू राम अवतार पूर्ण होइन। यस्तो कसैले भन्न सक्छ? त्यसो भन्नु हुँदैन। मात्र के हो भने कहाँ कतिखेर कुन अंशको के आवश्यकता पर्छ त्यति भगवान प्रकट हुनुहुन्छ, त्यति भगवान प्रयोग गर्नुहुन्छ। बिजुली यो तारमा कम आएको हुनाले यो बिजुली होइन भन्न पाइँदैन। जहाँ जति आवश्यकता पर्यो त्यति प्रकट भयो, तर मूलतः त्यो पूर्ण तत्त्व पूर्ण नै थियो। पूर्णमा अपूर्णताको कल्पना गर्ने अधिकार हामीमा छैन। यो एउटा उत्तर हो, एउटा समाधान हो। अर्को समाधान यस्तो पनि हो कि भगवान कृष्णलाई 16 कलम भनेको छ, सम्भूतम 16 कलम 16 कला। किनभने भगवान कृष्ण चन्द्रवंशमा पैदा हुनुभयो। भगवान कृष्णले जन्म हुने बेला आफ्नो कला विभाजनका आधार 16टा बनाउनु भयो। किनभने मनसँग सम्बन्ध छ, चन्द्रमासँग सम्बन्ध छ। चन्द्रमाका 16 कला छन्, हाम्रा मनका पनि त्यत्तिकै कला छन्। किनभने अधिदेवको रूपमा चन्द्रमा भए, अधिभूतको रूपमा चन्द्रमा पिण्ड बने, अध्यात्मको रूपमा त्यही चन्द्रमा मन बनेर यहाँ आएको छ। त्यसै गरी सूर्यका पनि कला विभाजन हुन्छन्, तर सूर्यको कला विभाजन 16 भागमा हुँदैन, 12 भागमा हुन्छ। त्यसकारण भगवान श्रीराम जन्म हुनुपर्दा 12 कला भनेर बताइयो, किनभने भगवान श्रीरामको पूर्ण कला विभाजन नै 12। कृष्ण अवतारको बेला पूर्ण कला विभाजन 16। भगवान राम पूर्णावतार हुनुहुन्छ, भगवान कृष्ण पूर्णावतार हुनुहुन्छ। अवतारमा तलमाथि छ भनेर हामीले विभाजन गर्न मिल्दैन। एते चांसकला पुंसः कृष्णस्तु भगवान् स्वयं इन्द्रारि व्याकुलं लोकं मृडयन्ति युगे युगे। यस सम्बन्धी अरू पनि धेरै रहस्यहरू छन्, अहिले हामी समय कम छ त्यतातिर नजाउँ। जन्म गुह्यं भगवतः, भगवतः एतत् गुह्यं जन्म। भगवानको यो जन्म सम्बन्धी कुरा गुह्य छ, रहस्यपूर्ण छ। यसलाई प्रयतः सावधान भएर यह एतत् सायं प्रातः गृह्णाति, जसले यो जन्म सम्बन्धी प्रसङ्ग, भगवानका अवतार सम्बन्धी प्रसङ्ग साँझ बिहान श्रवण गर्दछ, सुन्छ, त्यो दुःखग्रामाद् विमुच्यते, दुःख समुदाय रूप संसार बन्धनबाट मुक्त हुन्छ। संसारात् विमुच्यते, विमुच्यते भनेपछि श्रवण मनन, विमुच्यते भनेको त मुक्ति हो। मुक्ति भनेपछि बन्धनको पूर्ण निवृत्ति हुनुपर्छ। विमुच्यते शब्द प्रयोग गरिसकेपछि त्यसलाई पुष्टि गर्नुपर्छ, सिद्ध गर्नुपर्छ। त्यो सिद्ध गर्नका लागि त्यो मुक्ति कसरी त भन्दा अविद्या निवृत्तिबाट मात्र हुन्छ। त्यो अविद्या निवृत्ति सम्बन्धी प्रसङ्ग अब के त, त्यो अगाडि। एतद् रूपं भगवतो ह्यरूपस्य चिदात्मनः माया गुणैर्विरचितं महदादिविरात्मनि। एतद् रूपं भगवतः अरूपस्य चिदात्मनः, अरूपस्य स्वयं आफैमा रूपरहित भएका चिदात्मनः, चिद्रूप चिदात्मा रूप भगवानको, चिद्रूप भगवानको, परमात्माको एतद् रूपम, यो रूप चाहिँ के हो त भन्दा स्थूल रूप हो, शरीर। माया गुणैर्विरचितम, यो मायाका गुणहरूले रचना गरी। मायाका गुण भन्नाले सत्वगुण रजोगुण तमोगुण त भइहाल्यो।
तर त्यति मात्रै नभएर तिनबाट प्रकट हुने महत्त्व, अहम तत्त्व, अनि देवता, अनि त्यसपछि तन्मात्रा अनि इन्द्रियहरू, प्रायः विषयहरू चाहिँ तमोगुणबाट, इन्द्रियहरू रजोगुणबाट, देवताहरू सत्वगुणबाट पैदा भएका हुन्छन्। यिनीहरू मायाका गुणको सहारामा प्रकट हुन्छ। महदादि विरात्मनि। अब ज्यादै गहिरो छ, रहस्यपूर्ण छ, धेरै लामो व्याख्या गर्नुपर्ने स्थिति पनि छ यो अगाडिको श्लोकको, तर पनि संक्षिप्त रूपमा म पढ्छु। यथा नभसि मेघौघो रेणुर्वा पार्थिवो निले एवं द्रष्टरि दृश्यत्वम् आरोपितमबुद्धिभिः। यथा जसरी नभसी आकाशमा मेघौघ मेघको समूह छ, अल्पबुद्धि अज्ञानीहरूले आफ्नो आँखा छेकेको बादललाई आकाशलाई ढाकिरहेको छ भनेर अर्थ लाउँछ। जहाजमा चढ्ने हो भने अहिले पनि आकाशको तुवालो तल जमिनको छेउछाउमा भेटिन्छ। आकाशमा रहेको यो तुवालो, आकाशमा रहेको यो बादल, आकाशमा झर्दै गरेको पानीका कालो बादल एकैछिनमा चट्ट छेडेर माथि गयो। तल तल कालो बादल हुन्छ, जमिन केही देखिन्न, कपास बिछाए जस्तो। माथिबाट घाम परिरहेको छ, टलक्क टल्किया छ। कहिले कहिले त यो गन्धर्व नगर भन्ने पढेका थियौँ हामीले वेदान्तमा। गन्धर्व नगर यही हो कि झैँ लाग्छ। कपास बिछाएको, कस्तो राम्रो चाहिँ त्यो कपासै कपास बिछाएको कि त्यो पनि तलमाथि लडीबुडी खेल्न मजा होला जस्तो। त्यही माथि खेल्न पाए कति आनन्द आउला जस्तो लाग्ने, कस्तो मजा हुने एकदम तल हेर्दाखेरि गन्धर्व नगर हो बम। तर हामी यहाँ तलतिर बस्नेले के गर्छौँ, आज बादल लागेर सूर्य ढाकिए, लौजा सूर्य ढाकिए, आफ्नो आँखा ढाक्यो। घनच्छन्न दृष्टिः घनच्छन्न मार्गम यथा मन्यते निष्प्रभं चाति मूढ तथा बद्धवत् भाति यो मूढदृष्टे सनित्योपलब्धि स्वरूपोऽहमात्मा। यथा नभसी मेघौघ, आकाशमा बादलको समूह, यथा अनिले पार्थिव रेणु, जसरी पृथ्वीमा अनि हावामा पृथ्वी सम्बन्धी रेणु धुलो छ, नभएको पनि कल्पना गरेर देखाइन्छ, आरोप गरिन्छ। यसै गरी द्रष्टा आत्मामा दृश्य भाव आरोप गरिएको छ अबुद्धि अज्ञानीहरूले। यो द्रष्टा र दृश्यको भेदभन्दा माथि अव्यक्त गुण विहित जो परम तत्त्व छ त्यो परम तत्त्व नै बुझ्नुपर्छ र त्यसैलाई चिन्तन नगरेसम्म, नबुझेसम्म पुनः जन्म मृत्यु भइ नै रहन्छ। अतः परम यदव्यक्तम् अव्यूढगुणव्यूहितम् अदृष्टा श्रुतवस्तुत्वात् सजीवो यत् पुनर्भवः यत्रेमे सदसद्रूपे प्रतिसिद्धे स्वसंविदा अविद्ययात्मनि कृते इति तद्ब्रह्मदर्शनम्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।